你真的很好，快过，就先看那边的给看的。 就给你家来的男的看就，阿妈的呢？我男的看就，男的看就，妈咪的看的，妈妈的看的，给看的。 Yeah,
I'm going to go to the house. Cut it. And nani got but mummy the cow. Nani la handle. Mummy la handle, nani mummy la. Mama la handle, get handle. God is a mummy la. I'm not going to be able to get a cake.
चम्ची हो त्यसले काटेर उयाँ बसेर ल दिन्छ दिन्छ नानीलाई दिन्छ दिन्छ उयाँ लगेर काट्नु हात गाड्नु थाल्यो नि ल अब इलोराले सबै दिदीहरूलाई गिफ्ट दिन्छ है अब इलोराले दिदी बहिनीहरूलाई आर्या कता गयो आर्या आर्य यहाँ यहाँ आर्य लु आर्य आर्य समाउ समाउ ल थ्याङ्क यू भनेर थ्याङ्क यू ताली बजाऊ ताली नानी त्यो नछु न एकछिन भर्निका ल त्यो भर्निका ल थ्याङ्क यू ल थापेर अलि ऊ पर गएर बसेर खाऊ हेर त ल यहाँ बसेर हेर एभिएन यहाँ हौ यहाँ एउटा दिइहाले न जुनै ब्याकैले जाऊ ब्याकैले उता उता ऊ यहाँ थ्याङ्क यू थ्याङ्क यू भने ऊ त्यो समाएर यो ए समाएर थ्याङ्क यू भन ल ल ल उता बस अब तिमीहरू अरू कसको कसको बोलाइहाल त त्यो आर्या को कसको जिनेलहरूको हो आर्या जिनेलहरूको के अरे अरियानाहरूको हो अरियाना जिनेल यहाँ आऊ त जिनेल यहाँ आऊ अरियाना ल लो दे लो ऊ दिदीहरूलाई देऊ ल दिदीलाई यहाँ हरियाणा दिदीलाई देऊ एउटा होइन हौ दिदीलाई देऊ न अब अरू राति को छ को रह्यो बाँकी दुइटा उनीहरूलाई दिछ मुनि राख मुनि राख त्यसलाई लुगा ए नाना ऊ एउटाले ऊ त मुनिबाट तान्दैछ भिरोको होइन भिरोको होइन यो भिरोको होइन जमे छ यो नानीहरूले लाने यहाँ माथि राख्दैछ मैले ल टिकी टिकी ल ल अब सबैले अब बाबा आमा आउनु त बा टिका बनाउनु लगाएको छ फेरि कहाँ छ यो समस्यामा एकछिन खिचको अलिक टाढो गर्दैन
टीका लाउने कता ला यो त भिरो निकाले ल्याइदिएको त इलोलाई आर्या के लाउने ला खै के के नानीले के सुन्दर राख्नु पर्छ राम हो तिम्रो गिफ्ट लिन बाजे लाउँदा बाजे बोस्दै नमाने अरे माइला बाडी माइला बाडी कता गयो माइला बाडी हरायो क्या नानी टिक्की लाउनु पर्छ नानी काका खोज्छ ल अब सबैजना जाँदा भयो माउली बोजू माउ मामा मामाहरू कता कता छ हौ काका चाहिँ जा काका चाहिँ टिका लगाइदे यहाँ माउली बोजूहरू यता हुनुहुन्छ माउली बोजूहरूको टर्न आउँदैछ यता
हाड बोजु खालेले ल्याकै छैन लगाइदे लगाइदे ह्याप्पी बर्थडे गा बडा आउनु भएन माउली बोजु माउली बोजुहरू लो छेट्टो माउली बोजुहरू माउली बोजुहरूको टर्न आएन मामा माइजूहरू कता कता हो होइन कसैले सम्हाल्नै पर्दैन पैसा नमात्र हाल्नु के गिफ्ट जाँदा जाँदा हुन्छ नि यहाँबाट छान्नु पऱ्यो नानी नानी आर्या नानी यता आइज आर्या आर्या यता हो न नदे सिङ्गान पुसी देऊ त सिङ्गान नानी क्षमा हो इलोरा ह्याप्पी बर्थडे क्षमातिर हौ त्यो राख हौ यहाँ राख यहाँ हौ यहाँ राख नानी पैसा क्षमा हो त्यहाँ त्यहाँ बस दे टिकी लगाइदिन्छ ल ल खाना खानु लैजाऊ है सक्ने जतिलाई खाना खानु लैजाऊ थ्याङ्क यू नमस्ते नानी बस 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 बस
आफ्नो जानै छ नि ए नमस्ते गर्नु थैंक यू भन्नु भयो गर्नुलाई हाई फाई गर्न नि हाई फाई किलो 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 यता गर्नु यता ठुलो वाला हाई फाई ठुलो वाला हाई फाई नमस्ते छिटो हाई फाई गर्न नि हाई फाई यो डल यो हो यो डल ओहो प्लेन आयो नानी नमस्ते गर्दिनु नमस्ते नानी यता नमस्ते गरेको आमा नानीको कति हो गिफ्ट अहिले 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 सकेपछि मिलेर खेल्नुपर्छ ल अहिले सकेपछि नि मिलेर खेल्नु ल नानी ल बस नानी बस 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 ल मामा माइजु थ्याङ्क यू भन्नु थ्याङ्क यू यसो गरिदिनु आरु नमस्ते गर्न नानी आरु नमस्ते गर्नु नमस्ते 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 गुड जॉब हेलो बाली ह्याप्पी बर्थडे ह्याप्पी बर्थडे ल्याउ न ह्याप्पी बर्थडे थ्याङ्क यू भन्नाले ह्याप्पी बर्थडे भन्नु थ्याङ्क यू ओहो आम्मा नमस्ते गर नमस्ते गर नानी नमस्ते गर नानी औँती बस आरु त्यहीँ बस आरु त्यहीँ बस त थ्याङ्क यू भने भाइ थ्याङ्क यू ल थ्याङ्क यू साथी र केक काटिसकेको अवस्था हो अहिले साथी केक त काट्नु उता लगेर त ल्याएन त फर्काएर केक बाँड्नु पर्थ्यो नि यहाँ केक त लगेको लग्यो भने बाँडेन नि केक त त्यो इन्डोको थ्याङ्क यू नमस्ते गर्नु लाउँदैछ त म त लाएर बोजीले लगाइदिनु अब उडेर गयो नि हो नानी यता हेर नानी हिलो हिलो यहाँ
अफ गर्दिन अफ गर्दिन एकछिन सबैले दिनु पर्दैन हौ सबैले दिनु पर्दैन है है त्यो टिका बाजे बाजेलाई हातमा दिनु नानी नान मात्रै आएन खेल्ने राम्रो भेटाएर त उसले जसम बिर्सिहाल्यो हाइफाई या नानी हाइफाई नानी आए दाजुभाइ उता पर खानापिनामा सघाउनु जानु र प्लेन उडाने नानी नानी यता हेर्छ नानी नानीको प्लेन हेरौँ यहाँ हेर नानी यहाँ यता हेर्छ नानी यता ओए इलोरा यहाँ हेर्न बुबालाई हेर्न ल बुबा गयो अब आम्मा उत्यो के अरे त्यो त्यो बटुलेर उता लगिदियो त उता भित्र लगेर राखिदिए कोठामा ए यहाँ फुपु त भर्खर आउँदो रहेछ त्यसलाई अलि उता सार्दै थियो टिका लाउनुलाई उसलाई साह्रो मनपर्ने ल्याइदिनु भएको छ नि त दाजुहरूको उसले ल यो दुइटाले यसले के गरे त्यही हातमा दिएको बाबु बाजेले बोजूले साह्रो दामी ल्याएको छ हामी प्लेनमा पाइलट हुने हो नानी पाइलट हुने हो नानी साह्रै मन परेको थियो नानी उता सघाल नानी को को हुनुहुन्छ अब साथीहरूलाई खानापिना खानु खाँदै गरेको ठाउँमा लाँदैछु साथीहरूलाई देखाउनुको लागि यता खानापिनाको व्यवस्था हुँदैछ सबै खानापिनाको व्यवस्था हुँदैछ यहाँ कान्छी दिदी छ नि दुर्गा दिदी अहिलेसँगै खानेहरू ए हो र ए अघि मैले अघि खान्छ
होइन यहाँ एकछिन ल ल साथीहरू यहाँ टासी भुवनको च्यानलबाट लाइभ पनि गइरहेको छ हेर्नुहोला यहाँ मेरोबाट चाहिँ ब्लग पनि बनिँदैछ ल बाहिर निस्किन्छ बाजे बजेर हुनुहुन्छ यहाँ हेलो त साथीहरू धेरै धेरै धन्यवाद मेरो भिडियो हेरिदिनु भएकोमा र अब अनबक्सिङमा भेट हुनेछौँ हामी अर्को भिडियोमा भन्दै आजलाई बाई बाई साथीहरू थ्याङ्क यू सो मच